बेस्ट इन्डिकेटर अफ सर्भाइभल इन द सिए एसोफेगस भन्छ त के हुन्छ टिएनएम स्टेजिङ गर्छौँ हामीले हैन त्यही भएर के हुन्छ टिएनएम स्टेजिङलाई गर्नु बेस्ट प्रोग्नोसिस सिए एसोफेगस भने टिएनएम स्टेजिङ स्टार्टिङमा पोलिपोइडल हुन्छ पोलिपोइडल भने त बेस्ट प्रोग्नोसिस सिल्भर क्लासिफिकेसन भनेको भन्नु पर्यो सिबर्ट जी जङ्सन ट्युमर क्यारेक्टरिस्टिक फिचर अफ द लिम्फ नोड इन्भल्भ इन युएसआर अल एक्सेप्ट हाइपर इकोजेनिक हुँदैन राउन्ड भइहाल्छ लिम्फ नोडमा शार्प बोर्डर भइहाल्छ साइज ग्रेटर देन 1 सेन्टिमिटर हुनु परिहाल्यो मोस्ट भने 5 फ्लोरो युरासिल प्लस सिस्प्लाटिन युज गर्नु पर्यो है त त्यसपछि विच इज नट युज्ड इन प्यालिएसन इन स्टमक भने के छ इएमआर जस्ट फर इनिसियल स्टेजिङमा गर्छ हैन त्यसपछि अनि टी स्टेजिङ अफ द एसोफेगस बेस्ड अन युएस कमनेस्ट साइट अफ द एसोफेगस कार्सिनोमा इज मिडल थर्ड अनि ब्यारेट एसोफेगस फाइन्डिङ इन द कार्सिनोमा एसोफेगस आर अल एक्सेप्ट पेन्सिल टिप भनेको चाहिँ के हो एक्लेजियाको है त त्यसपछि प्रेजेन्टली द प्रोग्रेसिभ एसोफेगस बेरियम सालो वाज डन यो चाहिँ एप्पल कोड डिफर्मिटी प्रोग्रेसिभ एसोफेगस र नन प्रोग्रेसिभ याद गर्नु प्रोग्रेसिभमा चाहिँ के हुन्छ सी एसोफेगस बढ्दै बढ्दै गएको भनेर सम्झिनु पऱ्यो प्रोग्रेसिभ मोस्ट कमन साइड अफ एसोफेगस सी भने मिडल थर्ड डिस्फेजिया अफ 4 weeks लिक्विड ओन्ली इज एबल टु स्वालो लिक्विड ओन्ली विच अफ द फलोइङ द वान इन्भेस्टिगेसन टु बी डन भने ब्यारियम एसोफेगस है त ब्यारियम स्टडी यो पनि के हुन्छ एमकेमै राखिदिउँ होइन ट्रिटमेन्ट अफ द चोइस फर एसोफेगस भनेको के हुन्छ एसोफेगेक्टोमी सर्जरी गरेको राम्रो स्टेज भनेको के हुन्छ डेप्थ अफ द ट्युमर है त साइज भन्दा पनि के हुन्छ डेप्थ अफ द ट्युमर कहाँसम्म इन्भल्भ भएको छ द्याट इज त्यही भएर के हुन्छ युएस इज बेटर फर एसोफेगस है त एसोफेगल कार्सिनोमा इज एडिक्वेटली एसेस द ब्यारियम प्लेसिङ स्टेन्ट इन द सी एसोफेगस चेस्ट पेन भइहाल्छ किनभने पछाडिपट्टि के हुन्छ भन्दाखेरि तिम्रो हार्ट हुन्छ त्यसले गर्दाखेरि के हुन्छ चेस्ट पेन हुन्छ वाइ द डायग्नोसिस बेस्ड अन द यहाँ के हुन्छ मास जस्तो देखाएर चाहिँ यहाँ पनि मास जस्तो देखाएर चाहिँ यहाँ पनि मास जस्तो देखाएर चाहिँ सो सी स्टोमक सी एसोफेगस लिमिट अन मेटास्टासिस इज बेस्ट डिसाइडेड बाई द युएस बेस्ट प्यालिएसन द सी एसोफेगस इन्डोप्रोस्थेसिस त्यो जस्तो हाम्रो त्यो खातुनलाई पनि के हुन्छ स्टेन्टै हालेर पठाइदिएको थियो होइन पछि गएर अनि के हुन्छ स्टेन्ट हाल्ने के गर्ने भन्दाखेरि हामीले चाहिँ वी गो फर ओरिङ्गर ट्रान्सहेरियल एसोफेक्टोमी गरेको थियो मोस्ट कमन साइट भने के हुन्छ मिडल थर्ड ट्युबर द कार्सिनोमा मोस्ट कमन मिडल थर्ड एड्नोकार्सिनोमा इज अ कमन भेराइटी यस कार्सिनोमा एक्लेजिया हुन्छ स्मोकिङ रिस्क फ्याक्टर इन्डोस्कोपी इन्भेस्टिगेसन चाहिँ सबै ठिक छ ट्रिटमेन्ट अफ द एडभान्स भनेपछि प्यालिएटिभ मात्र गर्न सक्छ केमोरेडिएसन फलो प्यालिएटिभ किन भन्दाखेरि एडभान्समा के हुन्छ पुरै लिम्फ नोडहरू इन्भल्भ हुन्छ एकदमै धेरै लिम्फ नोड इन्भल्भ हुन्छ रिगार्डिङ द एसोफेगस म्यालिग्नेन्सी अपरेबल आर ट्रु एक्सेप्ट रेडियोथेरापी खासै काम हुँदैन है त Transhiatal auricle was planned for adenocarcinoma lower end of the abdomen plus neck भइहाल्यो throughout the carcinoma esophagus both adeno and squamous occur यो मिडल थर्डमा हो कमनेस्ट हिस्टोलोजी एडिनो होइन स्क्वामस हो किन भन्दाखेरि के अरे एसोफेगस हो मोस्ट कमन इन द फिमेल डायग्नोस्टिक मेथड फर इमेजिङ द एसोफेजियल क्यान्सर भनेर इन्डोस्कोपी युएससी त्यसले के हुन्छ डायग्नोसिस गर्न सकिन्छ प्लस बायोप्सी लिएर स्टेजिङ पनि गर्नु अर्ली स्टेज अफ द सिएस इज बेस्ट डायग्नोस बाई ट्रान्स एसोफेजियल युएससी है त सधैँ के हुन्छ अर्लीएस्टमा के हुन्छ युएससी नै गराएर हुन्छ नि त्यही भएर फल्स स्टेटमेन्ट अबाउट द सिए एसोफेगस आर अल अफ द फलोइङ एक्सेप्ट सबै फल्स छ मोस्ट कमन इन द मिडल थर्ड हो हिस्टोलोजिकल एड्नोकार्सिनोमा मात्रै भने अन्ली भने रङ भइहाल्यो टोब्याको च्युइङले गराउँछ मोस्ट कमन इन द फिमेल पनि गराउँछ स्मोकरहरूलाई बढी हुन्छ भनेपछि त के हुन्छ मेल इन्भल्भ हुन्छ विच अफ द फलोइङ नेभर बी क्यारिड एज ट्रिटमेन्ट अफ द ग्यास्ट्रोस्टोमी होइन कि जेजेनोस्टोमी गर्छ ट्रिटमेन्ट अफ द स्क्वामस सेल कार्सिनोमा अफ द एसोफेगस सिस्प्लाटिन 5 फ्लोरो युरासिल प्लस सिस्प्लाटिन इन एसोफेजियल प्रोग्नोसिस इज बेस्ट बाई द टिएनएम स्टेजिङ ट्रु रिगार्डिङ इज अल आर कमन इन द मिडल थर्ड यस ट्रु भइहाल्यो ब्यारिस इज रिस्क फ्याक्टर फर एड्नोकार्सिनोमा नट फर स्क्वामस सेल स्टोमक जेजुनम or colon can be can be used chemoradiation has little role in inoperable patient yes staging is only done by CC US ले पनि गर्न सकिन्छ कन्ड्युट फर ग्यास्ट्रिक पुलअप भने के हुन्छ ग्यास्ट्रिक भन्छ त के हुन्छ ग्यास्ट्रिक भन्छ त ग्रेटर कर्वेचर सम्झिनु पर्यो यसलाई नै के हुन्छ पुल अप गर्नु पर्यो भनेपछि के हुन्छ यहाँको लाई चाहिँ राइट ग्यास्ट्रिक आर्टरी एन्ड राइट ग्यास्ट्रोइपिप्लेक आर्टरी है त विच इज बेस्ट सक्सिबल एसोफेगस यो त भन्नै पऱ्यो नि स्टमक नै हो फर्स्ट सक्सिबल एसोफेगेक्टोमी चाहिँ के टोरेकले गर्यो ओरिङ्गरले के ट्रान्सहाइटल गर्यो आइभर लुइस अपरेसनमा के हुन्छ मिडल थर्डको लागि के हुन्छ बेस्ट भने के हुन्छ आइभर लुइस हो यो पछि थाहा भइहाल्छ ओरिङ्गरले ट्रान्सहाइटल गरेको कमनेस्ट मोडालिटी आइभर लुइसमा के हुन्छ ट्रान्सहाइट के अरे एनेस्टोमोटिक लिकले के हुन्छ थोराकोस्को एप्रोच गरायो एनेस्टोमोटिक लिक एकदमै बढी हुने चान्सेस हुन्छ फर्स्ट डिस्क्राइब बाई ओरिङ्गर ट्रान्सहाइटल हो द आइडियल रिप्लेसमेन्ट फर द एसोफेगस आफ्टर एसोफेगेक्टोमी भने स्टोमक भइहाल्यो राइट ग्यास्ट्रिक रिपिट मोस्ट कमन बिनाइन ट्युमर लियोमायामा भयो क्यारेक्टरिस्टिक एपियरेन्स भने के हुन्छ लियोमायामै हो यो मसल के हुन्छ लियोमायामा इन्भल्भमेन्ट मात्र भनेर देखाएको हो त नेक्स्ट भने के हो विच इन्डोस्कोपिक ट्रिटमेन्ट अफ द लियोमायामा अफ द एसोफेगस इज कन्ट्राइन्डिकेट ड्यू टु द के हुन्छ पर्फोरेसन अब के हुन्छ इन्डोस्कोपी गर्दाखेरि के हुन्छ लियोमायामा के हुन्छ पर्फोरेसन भइहाल्छ इन्टरमिडिएट डिस्फेजिया
अब के हुन्छ रिफ्लक्स के हुन्छ सुपाइन पोजिसनमा मात्रै रिफ्लक्स हुन्छ फ्यारेन्जियल डायबिटिकले पछाडिपट्टि भएको लागि के हुन्छ डिफ्युजन कर्क स्क्री हुन्छ कहिले हुन्छ कहिले हुन्छ एक्लेजिया भने त सधैँ भइरहेको छ स्ट्रिक्चर भने सधैँ भइरहेको छ डिस्फेजिया अफ द 6 weeks ड्युरेसन अफ द सोलिड फुड क्यान अल प्रोग्रेसिभ जस्तो इन्भेस्टिगेसन के हुन्छ ब्यारियम स्वाले पनि गर्छ सबै गर्छ है त अनि इन्जेक्सन चोइस फर डिस्फेजिया फर सोलिड भनेको चाहिँ सलिडमा डिस्फेजिया छ भने सधैँ के हुन्छ इन्डोस्कोपी गर्छ है त यो चाहिँ हामीले एभ्री केसमा डिस्फेजियामा इन्डोस्कोपी गर्छ ओडाइनोफेजिया अकर्सिन अब के हुन्छ इन्फेक्सन मोनिलियल होस् हर्पिज होस् इन्फेक्सनले गर्दाखेरि एक्लेजियाले गर्दाखेरि हुँदैन भाइरसले गर्दाखेरि 40 year फिमेल डिस्फेजिया बोथ सोलिड एन्ड फ्लुइड रिगर्जिटेसन छ नन प्रोग्रेसिभ भन्छ त के हुन्छ एक्लेजिया कार्डिया है त प्रोग्रेसिभ भयो कार्सिनोमा एसोफेगस हुन्छ किनभने एसोफेगस कार्सिनोमा त बढ्दै जान्छ डिस्फेजिया ल्युसेरिया भने के हुन्छ यो यहाँ राइट सबक्लेवियन आर्टरी के हुन्छ यसरी सर्कल मारेर जानेलाई के हुन्छ एब्डोमिनल इलोंगेसन अफ द आर्च अफ एओर्टा भने हुन्छ ड्यू टु कम्प्रेसन अफ द एभरेन्ट राइट सबक्लेवियन आर्टरी भन्छ है अल आर्टरी वर डिस्फेजिया एक्सेप्ट एक्वायर्ड इन द ल्याटरल लाइफ यो कन्जेनाइटल नै हुने हो एक्वायर्ड भएर हुने होइन अनि म्याक्लर्स ट्रायडमा चाहिँ के हुन्छ एउटा बन्दाले चाहिँ के हुन्छ अर्कोलाई के हुन्छ गोदेको जस्तै छ क्या यो फुच्चेले अर्कोलाई के हुन्छ गोदेको जस्तै हुन्छ यो पेट भयो भने के हुन्छ यहाँ हुन्छ होइन यहाँ के हुन्छ च्याप्प समात्दाखेरि थोरासिक पेन त भइहाल्छ च्याप्प समात्यो चाहिँ माथि प्रेसर आउँछ भमिटिङ गर्छ होइन त्यसपछि अनि के हुन्छ यता साइडमा जाने हो भने सबक्युटेनियस इम्फाइसेमा गराउँछ यही पिक्चरले यहीँनिर देखाएको छ छातीमा के हुन्छ म्याक्लस ट्रायडले के हुन्छ स्म्याक गरेको भनेर भनेको छु है त त्यसपछि नेक्स्ट भने ट्रु अबाउट द बोराएफ सिन्ड्रोम भने चाहिँ मस्ट कमन लोवर थर्डमै हुने भइहाल्यो एक्युट चेस्ट पेन हुन्छ सर्जिकल ट्रिटमेन्ट चाहिँ हेमाटोमेसिस त पछि लिएर आउने हो होइन एक्युट चेस्ट पेन चाहिँ अर्ली सिम्पटम भनेको अपरेसन डन होइन बिफोर नै गरेर हाम्रो ट्युबर्ड ओसोफेजियल ब्यारियम स्वालो इज डायग्नोसिस मस्ट कम पेनिट्रेटिङ प्राइमरी रिपेयर आफ्टर बोराएफ सिन्ड्रोम ट्रु इज प्रेजेन्ट विथ एक्युट चेस्ट पेन ट्रिटमेन्ट इज सर्जिकलै ट्रिटमेन्ट गर्नु बोराएफ्सलाई के हुन्छ एकदमै के हुन्छ बोराएफ्सले के गराउँछ बोराएफ्स भने डाइसेक्सन हो एट्रोजेनिक एसोफेजियल पर्फोरेसन कमन साइड भने सर्भाइकल किन भन्दाखेरि त्यहाँनिर के हुन्छ सुपरफिसियल हुन्छ एट्रोजेनिक के हुन्छ जे रिजिड एसोफेज गर्दाखेरि एसोफेजियल पर्फोरेसन भइहाल्छ कमन कज अफ एसोफेजियल पर्फोरेसन इन्स्ट्रुमेन्टेसन 40 year old पर्फोरेसन अफ द डिस्टल पार्ट अफ द डिस्टलमा छ भने चाहिँ एसोफेक्टोमी गर्नु पऱ्यो विथ ब्रिङिङ द प्रोक्सिमल एन्ड एज अ फिस्टुला इन द नेक है त अब यो चाहिँ के हुन्छ थाहा हुनुपर्ने कुरा किनभने मलाई यहाँ थाहा छैन इन मेजर अफ द एसोफेजियल लिक्स इन द थोरेक्स एउटा लेस देन 12 hours छ भने कि प्राइमेरी क्लोजर ड्रेनेज एन्ड एन्टिबायोटिक गर्नु पऱ्यो 12 hours एकदम एक्युट कन्डिसनमा लिएर आएको छ नि त त्यही भएर सो बेटर है त्यसपछि नेक्स्ट भने बेस्ट फ्लाइफर सधैँ स्टोमक इन्फेक्सन अल आर सिन एक्सेप्ट डाइडिकार्डिया हुँदैन हाइपर के अरे डाइडिकार्डिया हुन्छ फिभर भने के हुन्छ मेडिएस्टेन्सले गर्दाखेरि बोर एब्सिन ड्यू टु स्पोन्टेनियस पर्फोरेसनले गर्दाखेरि होइन स्पोन्टेनियस पर्फोरेसन अकर्स एज अ रिजल्ट अफ द ब्यारोट्रोमा वाइल पर्सन भमिट्स अगेन्स्ट अ क्लोज ग्लटिस भने त्यसलाई चाहिँ के हुन्छ बोराएफ सिन्ड्रोम भनेर भन्छ लङ्गिट्युडनल टियर अफ द इसोफेगस भने के हुन्छ बोराएफ सिन्ड्रोम भयो बोराएफ सिन्ड्रोममा के हुन्छ टियर हुँदा के हुन्छ प्रेसरले गर्दा टियर हुन्छ लोवर एन्टेरियर क्लोज ग्लटिसमा होइन प्रेसर लोवरमा के हुन्छ एन्टेरियर पार्टमा है त त्यसपछि आयो मोस्ट कमन साइड स्पोन्टेनियस रप्चर भने कार्डियो एसोफेजियल जङ्सन भइहाल्यो होइन त लेफ्टको के हुन्छ पोस्टियर डिस्टलतिर के हुन्छ पोस्टियर ल्याटरलतिर डिस्टलतिर है त अनि इन्भेस्टिगेसन अफ चोइस फर द इसोफेजियल रप्चर इज वाटर सोल्युबल लो मोलिकुलर वेट कन्ट्रास्ट वाला ब्यारियम्स वाला होइन लो मोलिकुलर वेट कन्ट्रास्ट वाला विच इज ट्रु अर द बोराएफ सिन्ड्रोम मेक प्रेजेन्ट विथ पेरिटोनाइटिस यो त पेरिटोनाइटिस ओपन ग्लटिस होइन क्लोज ग्लटिस हो अप्पर थर्ड होइन डिस्टल थर्ड हो मस्ट म्यानेज कन्जर्भेटिभ होइन बोराएफलाई अपरेसन गर्नैपर्छ किनभने त्यो भने के डाइसेक्सन भइसकेको छ सेफेस्ट कन्ट्रास्ट इन दि एसोफेजियल पर्फोरेसन हाइप्याक मर्बिडिटी एसोफेजियल पर्फोरेसन मर्बिडिटी इज मेनली ड्यू टु द मेडिएस्टल इन्फेक्सन यस त्यही भएर फिभर आउँछ पार्सियल टेरिबल म्युकोसा सुड बी म्यानेज कन्जर्भेटिभली अल केसमा एक्सप्लोरेसन गर्दैन स्पोन्टेनियस पर्फोरेसन अकर्स इन द मिड होइन डिस्टलमा सेरम अमाइलेस मेबी हाई किनभने एसोफेजियल पर्फोरेसनमा पनि तिम्रो के अमाइलेस लेभलहरू बढ्छ ट्र्याक्यो एसोफेजियल फिस्टुला भन्ने एउटा टर्म छ ट्र्याक्यो एसोफेजियल एट्रेजिया इज एसो विथ सिभिएस यो के हुन्छ भिएसटीसँग है त ब्याक्टेरियल भिएसटी भनेर सम्झिनु भयो मोस्ट कमन टाइप अफ एसोफेजियल फिस्टुला टाइप सी भन्ने चाहिँ मोस्ट कमन हुन्छ अब एसोफेजियल एट्रेजिया विथ डिस्टल एसोफेजियल फिस्टुला फर्स्टमा के हुन्छ जस्ट एसोफेजियल एट्रेजिया मात्र हुन्छ त्यसपछि के हुन्छ माथिको जोडिन्छ त्यसपछि के हुन्छ डिस्टल जोडिने चाहिँ के हुन्छ मोस्ट कमन हो है त माथिको ट्र्याक्यो एसोफेजियल फिस्टुला एच सेपेट छ यहाँदेखि हुन्छ एसोफेजियल पनि गएको छ होइन त्यही भएर के हुन्छ टिएफ विदाउट एसोफेजियल एट्रेजिया एसोफेगस त माथि तलसम्म गएको छ नि त त्यही भएर के हुन्छ विदाउट एसोफेजियल फिस्टुला है तर यो चाहिँ के हुन्छ यहाँ गएर कनेक्ट भएको छ नि त है त्यही भएर अनि म्यालिग्नेन्ट ट्र्याक्योसिल इज बेस्ट ट्रिटेड विथ अब के हुन्छ स्टेन्टिङ गर्नै परिहाल्यो होइन म्यालिग्नेन्ट छ ट्र्याक्योसिल पछि के गर्नु गरौँला भनेर स्टेन्टिङ गरिदिनु ट्रिटमेन्ट भने के हुन्छ स्टेन्ट राख्ने त्यसपछि सर्जरी गर्ने ग्राफ्ट राखेर त्यसपछि के हुन्छ ग्यास्ट्रोस्कोपी ट्युब पायो भने त्यो गर्ने है त रेडियो र केमोथेरापीको रोल खासै कम छ अब के हुन्छ एस्पिरेसन न्युमोनिया एक्सेसिभ स्यालाइभेसन एन्ड डिफिकल्ट इन पासिङ एनजी ट्युब भन्छ त ट्र्याक्यो एसोफेजियल फिस्टुला भयो आएको आई गर्छ रिगर्जिटेसन भनेको नि त फर्स्टमै तिमीले सम्झिनु ट्र्याक्यो एसोफेजियल फिस्टुला विथ एज टु पोर प्रोग्नोसिस इन ट्र्याक्यो इन चिल्ड्रेन मेजर कार्डियक एनोमाली छ भने गइहाल्यो पेसेन्ट स्काजिस रिङ भने म्युकोसल रिङ इन द स्क्वामा कोलुमनर जङ्सन एन्ड डिस्फेजिया इज द कमनेस्ट सिम्टम्स है त नेक्स्ट
अब तिम्रो 186 को कुरा गर्ने भने यो हेर्दा स्क्याजिस रिङ हुन्छ लोअर एसोफेगसमा छ त्यसपछि के हुन्छ इन्भल्भ सब म्युकोलारिस हुँदैन ट्रु भने लोअर एसोफेगसमा छ यहाँ हेर्दा मस्कुलरिस म्युकोसा मात्रै हुन्छ जी जङ्सनमा स्क्याजिस रिङ भनेर भन्छ है त फरेन बडी युजुअली गेट्स एरेस्टेड इन विच पार्ट अफ द स्टोमक एबभ द क्रिकोफ्यारिङ्स त्यही भएर के हुन्छ कोइनहरू अड्केको के हुन्छ एसोफेगसमा क्रिकोफ्यारिङ्सतिर हो त्यही भएर के हुन्छ हामीले हेर्छौँ चिकन अड्केको पनि थाहा हुन्छ विच इज ट्रु अबाउट द एसोफेजियल एनाटोमी भने लोअर एसोफेगस बिफोर इन्टरिङ द डायफ्राम लोअर एसोफेगस बिफोर इन्टरिङ द डायफ्राम के हो भन्दाखेरि के हुन्छ एन्टेरियर एन्ड लेफ्ट साइडेड किनभने राइट साइडमा त लिभर हुन्छ त्यही भएर लेफ्ट साइडमा जान्छ के हुन्छ एसोफेगस के हुन्छ एन्टेरियरले नै जाने हो नन प्रोग्रेसिभ कन्ट्र्याक्सन अफ द इसोफेगस आर टर्सियरी कन्ट्र्याक्टर भयो भने के हुन्छ नन प्रोग्रेसन डिस्टेन्स भने 40 सेन्टिमिटरै हुन्छ थर्ड कन्स्ट्रिक्सन एट द लेभल वेट पासेस द डायफ्राम स्ट्रक्चर नट पासिङ थ्रु द एसोफेगस अब जस्तै भेगस नर्भ त पास भइहाल्नै हाल्छ 10 मा इसोफेगसमा है अनि त्यसपछि के हुन्छ लेफ्ट ग्यास्ट्रिक आर्टरी किन भन्दाखेरि के हुन्छ इसोफेगसलाई नै सप्लाई गर्नु पऱ्यो त्यही भएर फ्रेनिक नर्भ भनेको के हुन्छ डायफ्रामको अर्कै साइडबाट नर्मल न्यारो इन द मिडल अफ द इसोफेगस इज कज बाई द के हुन्छ लेफ्ट मेन ब्रेन स्टम किनभने राइटमा त के हुन्छ तिम्रो आइबिसी हुन्छ त्यही भएर लेफ्टमा चाहिँ के हुन्छ मेन स्टिम बोनकस अजाइगस र हेमियोजाइगस पेनले त कहिले गर्दैन फल्स स्टेटमेन्ट अबाउट द एसोफेगस ब्लिडिङ फ्रम द मिड एसोफेगस भने डिस्टल किनभने लेफ्ट ग्यास्ट्रिक आर्टरीहरू सबै आर्टरीहरू त्यहीँनिर हुन्छ थोराइसिस सप्लाइड बाई द एओर्टा नै हो अनि इट हेज अ रिच लिम्फेटिक सप्लाई त्यही भएर सबमिगोसा हुँदैन एब्डोमिनल पार्ट अफ द ड्रेन्स टु लेफ्ट ग्यास्ट्रिक सर्भाइकल एसोफेगस ड्रेन्स टु डिप सर्भाइकल भइहाल्यो नर्मल भने 6 to 26 घोक्नु पऱ्यो डिस्फेजिया इन द एसोफेगस मिन्स विच इन्भेजन ट्रान्समिलर सबै नै इन्भेजन भयो भने द्याट इज होल वाल नै इन्भेजन भइसकेपछि के हुन्छ डिस्फेजिया हुन्छ फ्लोरोस्कोपी युज इन द डायग्नोसिस किन लेफ्ट वेन्ट्रल डिस्टोन्स भने इकोले गर्छ पेरिकार्डियल इफ्युजन इको अथवा युएसजीले गर्छ भाल्भुलर क्याल्सिफिकेसन पनि त्यसले नै गराउँछ डायफ्राम पल्सीहरू फ्लोरोस्कोपीले गर्ने हो डायग्नोसिस ट्रोमेटिक रप्चर ल्याप्रोस्कोपी गरिसकेपछि त सकिहाल्यो होइन चेस्ट एक्सरे पनि कहिलेकाहीँ हो कि भनेर कन्फ्युजन लाग्छ डिपिएलले खासै दिँदैन सिटीले पनि कहिलेकाहीँ हो कि भन्छ डायफ्राम डेभलप्स फ्रम अल अफ द फलोइङ एक्सेप्ट डर्सल मेजोकार्डियम किन डर्सल मेजोकार्डियम होइन पछाडि ढाडतिर डायफ्राम हुँदैन है त डायफ्राम भने अगाडितिर हुन्छ विच अफ द फलोइङ इन्सिजन टेकन फर द सर्कमफेरेन्सियल गरेर के हुन्छ डायफ्रामको एपर्चर सर्कमफेरेन्सियल त्यही भएर प्रेसर अफ द इस्यु 5 mm बिलो द एम्बियन्ट भयो पेन्सिल टिप भन्छ एकेलेजिया भयो म्याक्सिमम डायलिटेसन पनि एकेलेजियामा नै हुने हो सेकेन्ड सलिङ भने के हुन्छ यो यहाँ अड्किन्छ नि होइन फ्यारेन्जियल पच त्यसलाई नै भन्छ हमान्स मेडियास्टाइनिन क्रन्च भनेको के हुन्छ एसोफेजियल पर्फोरेसनले गर्दाखेरि हुने हो स्ट्रक्चर अफ द एसो इज डाइलेट विथ 50 फ्रेन्चले डाइलेट गर्ने किन भन्दाखेरि के हुन्छ 40 सेन्टिमिटर फ्रम द इन्सिजर चाहिँ के हुन्छ यो हुन्छ स्ट्रक्चर मेबी ट्रिटेड गाइड वायर डिटेक्टेड स्टेन्ट गाइड वायर त हाल्नु पऱ्यो नि एकदम स्ट्रक्चर छ भने त पहिला सुरु गाइड वायर हाल्दै गर्ने त हो नि रुएन वायर लुप सुड बी एटलिस्ट 40 सेन्टिमिटर तल भनेपछि 50 सेन्टिमिटर होइन फेलिन भने ई भने इसिनोफिलिक एसोफेजाइटिस है त फेलिन ईबाट चाहिँ ई पछि एफ आउँछ इसिनोफिलिकलाई फेलिन फ्यारेन्जियल रिफ्लक्स इज मोनिटर बाई 24 आवर मोनिटरिङ डुएल प्रोब पिएच मोनिटरिङ है त त्यसपछि आयो सर्पिजिनस अल्सर सर्पिजिनस भने सर्प जस्तै होइन साइटोमेगालो बाहिर साइटोमेगालो भनेको सर्प जस्तै है त साइटोमेगालो है त यसरी सर्प जस्तै साइटोमेगालो अब के हुन्छ हर्पेटिक भने पन्च आउट अल्सर हुन्छ होइन सिफिलिस हर्पिज भने पन्च आउट सिफिलिसको के हुन्छ पन्च आउट अल्सर थ्याङ्क यू सो मच फर लिसनिङ लेट मी ट्राई विथ एनदर भिडियो